नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल लुइटेलसँग चाहिँ आजको कार्यक्रमको पनि सुरुवात गरौँ विश्वभरका अपडेटबाट। विश्वभरका 213 मुलुक र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा गरी अहिलेसम्म 54,40,000 हाराहारी मानिसहरू सङ्क्रमित भएका छन्। त्यसमध्ये 3,45,000 हाराहारी मानिसहरूको मृत्यु भएको छ भने 28,24,000 भन्दा बढी निको भएर घर फर्किए उपचाररत अवस्थामा छन् भने 22,75,000 निको भएर घर फर्किएको अवस्था छ। नेपालका 42वटा जिल्ला सङ्क्रमित भएका छन्। आज नुवाकोटमा पहिलो पटक एकजना सङ्क्रमित देखिएका छन् र ती सङ्क्रमितलाई एम्बुलेन्सले ल्याउन नमानेपछि उनी आफै मोटरसाइकल कुदाएर काठमाडौँमा चिकित्सकको सम्पर्कमा आइपुगेको जानकारी प्राप्त भएको छ र उनलाई टेकु अस्पताल पठाइएको सम्मको खबरहरू यति बेला आएका छन्। र अहिलेसम्म नेपालमा 603 जना सङ्क्रमित भएका छन्। त्यसमध्ये 3 जनाको मृत्यु भएको छ भने 513 जनाको उपचार भइरहेको छ। 87 जना चाहिँ निको भएर घर फर्किएका छन्। इलाममा 8 जनामा आरडिटी पोजिटिभ देखिएको छ। भारतबाट उद्धार गरिएका 76 जनामध्ये 8 जनामा आरडिटी पोजिटिभ देखिएको छ र यसले भारतबाटै उनीहरू आएकाले पिसिआरमा पनि पोजिटिभ आउन सक्ने सम्भावनाहरू अड्कलबाजी यसरी भइरहेका छन्। इलाममा पनि यदि पोजिटिभ देखिएमा यो पहिलो घटना हुनेछ। नेपालमा सङ्क्रमितहरू बढ्दै जाँदा उपचारका लागि आइसोलेसनमा राखिनुपर्ने आइसोलेसन बेडहरू अभाव भएको, क्वारेन्टाइनहरू पनि गुणस्तरीय नभएको र नेपालमा सङ्क्रमित देखिएका करिब कुल सङ्क्रमितमध्ये 18देखि 19% हाराहारी चाहिँ बाँकेको नरेनापुरकै मात्रै छन्। त्यहाँ 114 जनामध्ये 1 जनाको मृत्यु भएको र 113 जना सङ्क्रमित छन्। ती सङ्क्रमितमध्ये सुशील कोइराला प्रखर अस्पतालमा 25 जना, बाँकी 15वटा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका लागि भनेर छुट्याइएको छ। तथापि अरू केही सङ्ख्यामा पनि त्यहाँ म्यानेज गरेर राखिएको। लायन्स डेन्टल हस्पिटलमा 30 बेडसम्मको क्षमता र तीदेखि बाहेकलाई क्वारेन्टाइन स्थललाई नै उपचार केन्द्र बनाइएको सम्मको अवस्था छ। तर कतिपय क्वारेन्टाइन स्थल सङ्क्रमितहरू धेरै भएको नरेनापुरबाट उपचारका लागि अन्य पालिकामा लानका लागि ती पालिकाकै जनप्रतिनिधिहरूले निषेध गरेका सम्मका समाचारहरू आएका छन्। एक पालिका र अर्को पालिका बीच बाँकेमा निषेधको अवस्था, कटुताको अवस्था सिर्जना भएको छ। नरेनापुरमै आइसोलेसन बनाउनका लागि सम्भव नभएको त्यहाँका जिल्ला समन्वय समितिका प्रमुखले हामीलाई टेलिफोन कुराकानीका क्रममा बताउनु भएको थियो। तथापि जेनेरेटर राखेर भए पनि त्यो प्रबन्ध मिलाउने तयारी भएको सूचनाहरू आएका छन्। किनकि त्यहाँ विद्युतको अवस्था छैन। 35,000देखि 38,000 मानिसहरूको बसोबास रहेको नरेनापुर भारतको उत्तर प्रदेशसँग जोडिएको छ। सबै नरेनापुरका 6वटै वडाहरू भारतसँग जोडिएका कारण पनि त्यहाँ सङ्क्रमण बढ्दो छ। यतिसम्म कि क्वारेन्टाइनमा राखिएका युवकको त्यहाँ मृत्यु भए पछाडि अवस्था भयावह रहेको कुरा अब लुकाउन सक्ने अवस्था छैन। व्यवस्थापकीय प्रक्रियाहरू, कता कता लापरवाही भएका टिप्पणीहरू, गुनासाहरू र आरोपहरू यसरी लागेका छन् कि नजिकै रहेको निजी अस्पताल जहाँ 5देखि 600 क्षमतासम्मको बेडको क्षमता रहेको अस्पताल छ त्यसलाई सरकारले प्रयोगमा ल्याउन नसकेको भनेर आलोचना भइरहेको छ। अर्कोतर्फ क्वारेन्टाइन पनि छैन भन्दा फरक पर्दैन किनकि ती मापदण्ड अनुसारका छैनन्। क्वारेन्टाइन भित्रैबाट सङ्क्रमण सरिरहेको पुष्टि भएको छ। यो अवस्थाका बीच बाँके क्षेत्र नम्बर 1 जहाँ नरेनापुर क्षेत्रलाई समेत प्रतिनिधित्व गर्नुहुने त्यहाँबाट निर्वाचित प्रतिनिधिसभाका सदस्य सांसद महेश्वर गहतराज अथक आज हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ माननज्यू। हजुर, धन्यवाद। पृष्ठभूमि मैले निकै बताएँ यो नरेनापुर, त्यसमा भने बाँकेकै कुरा गरौँ, बडो चपेटामा पर्यो तर व्यवस्थापन सरकारले लापरवाही गर्यो, कन्जुसाइ गर्यो भन्छन्। तपाईँले के बुझ्नु भएको छ? तपाईँ त त्यहाँका जनताको अभिभावक पुग्नुभयो सङ्क्रमण देखिए पछाडि बाँके? होइन, यो पछिल्लो सङ्क्रमण देखिसके पछाडि यता संसदीय गतिविधिहरू पनि त्यो सँगसँगै अगाडि बढेपछि र कतिपय अवस्थामा हामीलाई हाम्रो संसदले, संसद सचिवालयले, दलले पनि अहिले नजान र यहीँबाटै, किनकि त्यहाँ गएर पनि हामी आइसोलेसन अथवा क्वारेन्टाइनमा, होम क्वारेन्टाइनबाट नै तपाईँहरूले ह्यान्डल गर्नुपर्ने हुन्छ। अहिलेको सन्दर्भमा यहीँबाट गर्न सकिन्छ भन्ने स्थिति भइसकेपछि म यो बिचमा पछिल्लोचोटि गएको छैन। अलि बढी स्थिति अझ बढी समस्या भइसकेपछि मैले आज मात्रै फेरि पनि म अब जान्छु, किनकि बजेट 15 गते त बजेट भाषण छ, तै पनि मैले छोड्नु पऱ्यो भनेर आज मुख्य सचेतकसँग म बस्न गएको थिएँ र मलाई जिल्ला जान अनुमति दिनु पर्यो भनेपछि, किनकि मलाई यो बिचमा कुनै पनि सांसदलाई काठमाडौँ नछोड्न
किन उनीहरूको PCR चेक भएको छ, टेस्ट परीक्षण भएको छ र त्यसो गर्दाखेरि उनीहरू यो बिचमा संसदको कतिपय महत्त्वपूर्ण कार्यभारहरू छन्, ती कार्यभारहरू पुरा गर्ने क्रममा सांसदहरू काठमाडौँ रहे हुँदो भन्ने सरकारको आशय छ, संसद सचिवालयको संसदको आशय छ र दलको पनि आशय छ। त्यो स्थितिको बिचमा नजान भनेर भनिएको छ। यद्यपि म फेरि अहिले जे समस्या त्यहाँ उत्पन्न भएका छन् छिटो जाने भन्ने मनस्थितिमा छु, यस्तै अवस्था छ। तर मानिसले अप्ठ्यारो बराबर पर्दा तपाईँका त्यहाँ लगभग 20,000 हाराहारी त भोटर्स हो, किनकि 38,000 हाराहारीको जनसङ्ख्या नरैनापुरमा भनिन्छ। 20,000 हाराहारीको मतलाई पनि तपाईँले सम्मानका लागि त सहानुभूतिका लागि पनि भले जनयुद्ध गर्दाखेरि बन्दुक बोक्न नडराएको एउटा व्यक्ति बाहिरसँग डराएर यहाँ बस्नु त भएन नि त। यसको मतलब यो होइन कि तपाईँ असुरक्षित हुँदाहुँदै त्यहाँ गएर गर्नै पर्छ भन्ने होइन, तथापि सुरक्षा सावधानीका उपाय अवलम्बन गर्दै त्यहाँ तपाईँको सशरीर उपस्थित एउटा सहानुभूति त पक्का हुन सक्थ्यो नि। बिल्कुल, यो तपाईँले भनेको कुरा एउटा पार्ट ठिकै हो, किनकि हामीले अहिले गरिने काम दुईवटा छन्। यसको होल ह्यान्डलिङ केन्द्र सरकारले गरिरहेको छ। कोरोनाका विरुद्धमा केन्द्रले कोरोना नियन्त्रण रोकथामको लागि एउटा छुट्टै समिति बनाएर छुट्टै सचिवालय तयार गरेर राज्यको सम्पूर्ण शक्ति परिचालन गरेको छ र त्यसको ह्यान्डल काठमाडौँले गरिराखेको छ। हामीले के बुझ्नुपर्छ भने स्थानीय तहमा पनि स्थानीय तह छ, सरकार छ, जनप्रतिनिधि छ, प्रदेशमा प्रदेश सरकार, प्रदेश जनप्रतिनिधिहरू छन् र हामीले केन्द्रबाट त्यो जिल्लाको लागि गरिने कामकाजहरूको सन्दर्भमा त्यहाँबाट आएका जनप्रतिनिधिहरूको भूमिका कम भयो कि भन्नेबाट हेर्दाखेरि मलाई लाग्छ त्यो भूमिका हामीले कम हुन दिएका छैनौँ। बाँकेबाट जति जनप्रतिनिधि आएका छन् त्यहाँ सङ्क्रमण हुनु पूर्व पनि र सङ्क्रमण भइसके पछाडि पनि पटक केन्द्र सरकारको ध्यान केन्द्रित गराउने, केन्द्र सरकारलाई त्यहाँको कुराको डे टु डे एक खालको ब्रिफिङ गर्ने, त्यहाँका सम्भावनाहरू र त्यसलाई समयमा नियन्त्रणमा लिन नसक्दाखेरि उत्पन्न हुने अरू जटिलताहरूको बारेमा अनुभूत गराउने काममा हाम्रो भूमिका कम भएको छैन। अब सवाल जनताले प्रत्यक्ष देखे सँगसँगै सहकार्य गर्न चाहेको अवस्था जनताको होला र छ। यद्यपि हामी अहिले हरेक दिन मेरो साँझदेखि बिहानसम्म त्यहाँका सबै म क्वारेन्टाइनमा बसेका बिरामीसँग पनि मैले फोनमा कुरा गरिरहेको हुन्छु, त्यहाँका जनप्रतिनिधिसँग कुरा गरिरहेको हुन्छु, जिल्लाको सिडिओ साहबदेखि लिएर जिल्लाको सुरक्षा निकायसँग, स्वास्थ्य कर्मीसँग मैले निरन्तर कुराकानी गरिरहेको हुन्छु र के छन् समस्या उहाँहरूले एक गाइडेड हामीलाई गरिराख्नु भएको हुन्छ। यो तपाईँहरूले गर्नुहोस् है भनेर त्यो आधारमा छलफल भइरहेको हुन्छ। यसलाई यसरी नै बुझ्दा हुन्छ। यहाँबाट समन्वय गर्नुभयो, तर उहाँका मानिसहरूको पिरमारका अप्ठ्यारो चाहिँ आजका दिनमा पनि हल भएको अवस्था देखिन्न। यतिसम्म कि सरकारले लापरवाही गर्यो, क्वारेन्टाइन बनाइदिएन भन्ने गुनासो छ। बनाउन त बनायो, नाम मात्रको, त्यो मापदण्डको छैन। त्यही भित्रबाट सङ्क्रमण सरिरहेको अवस्था छ। कोरोना सङ्क्रमित भएका व्यक्ति क्वारेन्टाइनमै बसेर मृत्यु हुनुपर्ने अवस्था पनि त्यही बाँके नरैनापुरमै आयो। एउटा खाउँ लाउलाउ गर्दै गरेको जीविका चलाउनु पर्ने परिवार, उसँग आश्रित भएको युवाको मृत्यु भए पछाडि उसको मृत्यु आफैमा दुःखद छ, उसँग आश्रित हुने अरू परिवार, त्यसले पनि त्यहाँनिर समस्या पारो। यो तपाईँहरूले लापरवाही गरेको होइन भनेर कसरी पुष्टि हुन्छ? होइन, एउटा कुरा के बुझौँ भन्नुहुन्छ भने हाम्रो पहिले निश्चित मापदण्डका आधारमा हामीले जनरल जे आवश्यकता छ त्यसको आधारमा सामान्य क्वारेन्टाइनहरू र त्यो पनि असाध्य अस्थायी प्रकृतिले हामीले बनायौँ र त्यसपछि यो लकडाउनको अवस्था एकपछि अर्को लामिँदै गयो। हाम्रो लकडाउन फेरि हामी आफ्नै मात्रै भर नपरेर हाम्रो खुला सीमा भएको हाम्रो भारतसँग, मित्र राष्ट्र भारतसँगले पनि कसरी गतिविधि चाल्छ भन्ने किसिममा पनि भर पर्ने सवाल थियो। त्यसो गर्दै जाँदाखेरि भारतले लकडाउन लम्ब्याउँदै पनि गयो, तर नेपालीलाई क्रमशः उसले सीमातिर ल्याउँदै छोड्दै पनि गयो। सीमा नजिक ल्याएर उनीहरूलाई छोड्दै पनि एकपछि गर्दै गयो। त्यो गर्दै जाँदाखेरि एकैचोटि यस्तो अवस्थामा आइपुग्यो कि तपाईँले हेर्नुहुन्छ नरायणापुरमा मात्र एकैपटक 750 जना मान्छेहरू एकै दिनमा आइपुगे। भारतले ल्याएर छोडेर आएका हुन् कि ती आफै आए त? होइन, भारतसँग त तपाईँहरूको सीमै जोडिएको छ। होइन, भारतसँग सीमा जोडिएको छ, तर तिनीहरू महाराष्ट्र समेतबाट आएका छन्। भारतको सबभन्दा बढी मतलब
पश्चिमका राज्यहरूबाट समेत आए। त्यो त भारतले जुन मानवीयताको जो उनीहरू हिँडेर आउन सक्ने अवस्था थिएन भनेपछि भारतमा लकडाउन भएको अवस्थामा पनि तिनी कसरी आए भन्ने भारतले त्यहाँ पनि ल्याएर मानवीयताको धर्म निर्वाह गर्यो भनेर उसको तारिफो गर्नु पर्यो त, उसलाई आलोचना गर्न मिल्छ र? मैले आलोचनाको अर्थमा भनेन, मैले भनेको हामी कहाँ कस्तो भयो भने हामीले ती मानिसहरू, किनकि जो मानिसहरू काम गएका हुन्छन् त्यहाँ उनको डेरा हुन्छ, डेरा धुन्दा हुन्छ, खाने कोठा हुन्छ, सुत्ने कोठा हुन्छ, खाने भान्सा हुन्छ। उनीहरू कम्तीमै पनि भारतले लकडाउन गरिराख्ने अवधिसम्म, त्यो भनेको भारतले जुन प्रारम्भमा कम समयको लकडाउन तोकेको थियो त्यो अवधिसम्म हाम्रो जनता पनि त्यहाँ म्यानेज हुन्छ भन्ने हाम्रो आकलन त्यो थियो नि। हो, हाम्रो आकलन त त्यो थियो नि। यो 29 मेसम्म उसको लकडाउन छ। हाम्रो पछि के गर्यो भने भारतले त्यहाँको जुन समस्या हो त्यो समस्याको कारणले भारतले लकडाउन थप्दै गयो। भारतले लकडाउन थप्दै जाँदाखेरि भारतमा फेरि के भयो भन्नुहुन्छ भने त्यो लकडाउनको विरुद्धमा तमाम ठाउँमा प्रदर्शनहरू पनि हुँदै गए। तपाईँले 30-35 हजारको प्रदर्शन महाराष्ट्रमा बम्बईमा भयो, जो कि भारतको कोरोनाको सबभन्दा ठुलो एपिसेन्टर थियो। त्यसबाट भारतहरू बाहिर भएका मजदुरहरूलाई यहीँ थेकिराख्दा झन्झन समस्या पैदा हुन्छ भन्ने भनी सोच्यो होला जस्तो लाग्छ। मैले यो कुनै भारतलाई आलोचनाको रूपले भनेको होइन कि भारत त्यो सोच्यो होला र कन्फरेन्स जान्छौँ भन्नेलाई उसले केही न केही जुगाड गरेर ट्र्याक्टरमा हालेर हुन्छ, ट्रकमा हालेर हुन्छ, मतलब के गरेर हुन्छ उता सीमातिर पठाइदिए। पठाउँदाखेरि हामी कहाँ योजनाबद्ध तरिकाले नआएर आकस्मिक तरिकाले हामी कहाँ मान्छे आइपुगे, जसलाई कि हाम्रो पालिकाले तत्कालै अवस्था पैदा हुँदैन। अलिकति यहाँ रिमाइन्ड गराउँ, हजुर, नेपालमा जनवरी 23 मा पहिलो संक्रमण देखिएको हो, त्यो भनेको माघको 9। दोस्रो संक्रमित चैत्रको 10 गते देखिएको छ, त्यो भनेको मार्चको तपाईको 10 तारिक हो, भनेको 2 महिनाको अवधि। वुहानमा, चीनको वुहानमा डिसेम्बर 31 मा देखियो। चीनसँग समय थिएन प्लान गर्नका लागि भन्दाखेरि त्यो संसारले स्वीकार्छ। हामी कहाँ डिसेम्बरदेखि यता जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 5 महिना प्रशस्त समय थियो। जनवरीको 9 देखि नै अरू 4 महिना त प्रशस्त पुरापुरी समय थियो। हामी तयारी गर्दैनौँ अनि ती आएका मानिसलाई पनि आकस्मिक रूपमा भन्न सुहाउँछ भने होइन। हामीले तयारी गरेनौँ भन्ने हो भने नि तपाईँले आकस्मिक भन्न मिल्छ मानिन्ज्यू, त्यसलाई आकस्मिक भनौँ। अहिले आएकालाई जस्तै पहिले हामीले तयारी गरेनौँ भन्ने सुरु गर्ने हो भने हाम्रो कस्तो हुन्छ भने सर, जस्तै पहिलो जुन पेसेन्ट छ उनको स्वाब टेस्ट गर्न हामीले हङकङ पठायौँ। अहिले हामी देख्छौँ ठाउँमा भइसक्यो नि। यो त हो भने ल तयारी भएकै मानौँ ल, हो भने क्वारेन्टाइन जुन तपाईँ निर्वाचित भएर आएको क्षेत्रमा बनिएका क्वारेन्टाइन छन् अथवा जेनरलाइज गरेर नेपालभर बनिएकै क्वारेन्टाइन अपवाद बाहेक तिनलाई क्वारेन्टाइन भन्न मिल्छ? तिनलाई क्वारेन्टाइन भन्न मिल्दैन, अस्थायी शिविर हुन्न। हामीले फेरि नेपालमा थाई खालका क्वारेन्टाइन बनाउनतिर पनि हाम्रो ध्यान सुरुमा गयो, लगानी पनि धेरै भइसक्यो। खर्च तपाईँले हेर्नुहुन्छ भने क्वारेन्टाइनहरूमा भएको खर्चको यसको पछाडितिर विवरणहरू आउलान्। यो लकडाउन सार्वजनिक भइसकेपछि तलतिर धेरै भइसकेको देखिन्छ। विकासका तमाम बजेटहरू पनि त्यतातिर हालिएको छ, त्यो भयो। तर हामीले गर्ने कुरा के हो भन्नुहुन्छ भने हाम्रो तयारी काम नपुगेको हामीले मान्नुपर्छ। भने क्वारेन्टाइनको तयारीलाई धेरै ठुलो ठान्नुहुन्न। हाम्रो तयारी भनेको हामीले बाहिरबाट आउने मान्छेलाई ऱ्यापिड टेस्ट, आरटिटी टेस्ट होस् या पिसिआर टेस्ट होस्, त्यो टेस्टिङ गर्ने र उनलाई निश्चित समय मात्रै राख्ने, थोरै समय 3 दिन 4 दिन 5 दिन राख्ने र त्यसपछि उनलाई होम क्वारेन्टाइनमा पठाइदिने। किनकि होम क्वारेन्टाइनमा पठाउँदाखेरि जो अहिले मानसिक शास्ति आज भोगिरहेका छन् नि मानिसहरूले, त्यो शास्ति बेहोर्दैन थियो। त्यो कुरो गर्दा त त्यति बेला स्वास्थ्य मन्त्रीको आलोचना भएन? हो, त्यो भयो। उहाँको कुरा, त्यो उहाँले भनेको कुरा त्यो त्यति बेला आलोचना गरियो। किनकि त्यसको त्यति बेला सेक्युर के ठानिएको भनेपछि हामी सबैले पनि के ठान्यो भने बाहिर अलग्गै त्यो भिड राख्दाखेरि हुन्छ भन्ने ठान्यो। जब त्यो भिड राख्दाखेरि त त्यसले त झन्झन फैलाइराख्ने भयो नि। अहिले तपाईँले नरायणपुरमै हेर्नुहुन्छ भने 700-800 क्वारेन्टाइनमा बसेका मान्छेहरू र सङ्क्रमित भएका मान्छेहरू सँगसँगै थिए। मेरै निर्वाचन क्षेत्रको नरायणपुर गाउँपालिका जो अहिले भर्खरै मात्रै त्यसलाई मूल धारमा आएको छ, अस्तिसम्म आजभन्दा 1.5 वर्ष अगाडिसम्म आइसी चल्ने ठाउँ हो। तपाईँले चिया खानुहुन्छ भने आइसी चल्ने ठाउँ हो र छिटो हिँड्नु पऱ्यो भने तपाईँ रूपैडियाबाट, नेपालगञ्जबाट रूपैडिया गएर त्यसपछि इन्डियाको बाटो भएर भिङ्गा भएर त्यो ठाउँमा आउने हो। छिटो हिँड्दाखेरि आफ्नै देशभित्रबाट त्यो ठाउँमा पुग्दाखेरि, सदरमुकाम पुग्दाखेरि
4-5 घन्टा लाग्ने ढिलो हुने ठाउँ हो। अहिले फेरि सडक हुलाकी सडक त कम्प्लिट भइसकेको छ। लकडाउनले अलिकति यो बिचमा केही काम रोकिए अवरोध भएको छ, तैपनि काम गरिरहेका छौँ हामीले। त्यसो गर्दाखेरि त्यो मूल धारमा क्रमशः आयो। आइसी चल्ने, सम्पूर्ण कारोबार त्यहाँका जनताले सामान्य धान चामल मतलब दाल बेचेको पैसा पनि इन्डियाको बैंकमा लिएर राख्नुपर्ने अवस्था, केही हुने खानेले त्यो समेतको अवस्थाबाट त्यसलाई मूल धारमा क्रमशः आयो। अहिले मूल धारमा छ। मूल धारमा हुँदाहुँदै पनि जस्तै विद्युतीकरणकै कुरा यहाँसँग जोडिएर अहिले विद्युत छैन, क्वारेन्टाइनको कुरा छ नि, त्यहाँ समस्या पर्यो। आइसोलेसनको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा जाँदाखेरि यदि यो लकडाउन लगायतको स्थिति हुँदैन थियो भने यति बेलासम्म हामी बत्ती त्यहाँ बलिसकेको हुन्थ्यो। 22 करोडको ठेक्का त्यहाँनिर भएको विद्युतीकरणको काम त्यहाँबाट तीव्रतापूर्वक अगाडि बढेको थियो। अहिले हामीले रोक्यौँ। तर फेरि अहिले हामीले तत्काल, किनकि बाहिर त्यहाँका बिरामीहरू बाहिर ल्याउने, बाहिर आउन नै नचाहने हो, बाहिरकाले रोक्ने कुरा त आफ्नो ठाउँमा छ। हजुरले भूमिका भन्ने बाँध्ने बेला कुरा अलिकति बरालियो कि जस्तो लाग्यो। मैले ट्याकमै ल्याउन खोजेँ। सरकारले तयारी राम्रो काम गरेको थियो भने ती क्वारेन्टाइन नाम मात्रकै क्वारेन्टाइन किन भए, किन व्यवस्थित गरिएन, मेरो प्रश्न त्यहाँ थियो। तपाईँ भन्नुहुन्थ्यो त्यतातिर लगानी भन्नुभयो। एउटा मान्छेको जिन्दगीसँग कहिले पनि पैसाको तुलना त फेरि नहोला, किनकि दुःखद घटना त्यहाँ भइसक्यो। जनता बाँध्ने कुरा नै मुख्य कुरा हो नि। लगानीसँग त त्यसको लगानीले कहिले पनि पूर्ति गर्दैन नि कसैको ज्यान, गर्ला र गर्दैन। अनि क्वारेन्टाइन व्यवस्थित किन बनिएन, त्यहीबाट सुरु गरौँ न। चरणका तयारी गरेको भनेर तपाईँकै मुखबाट अफेयरमा मैले सुने। फर्स्ट फेजमा क्वारेन्टाइन, सेकेन्ड फेजमा आइसोलेसन, थर्ड फेजमा क्रिटिकल भएपछि तिनीहरूलाई अस्पतालको भेन्टिलेटर पुग्ने अवस्था आएपछि त्यो अनुसारको हामीले मौजदातसम्म राखेको अघि तपाईँले बताउनु भएको छ। तर त्यहाँ भएका अहिलेका क्रियाकलाप देख्दा यस्तो लाग्छ सेना परिचालन गर्नुपर्ने अवस्था आयो। सङ्क्रमितहरू भागिरहेका छन्, क्वारेन्टाइन नै छैन, क्वारेन्टाइनमा राखिएका सङ्क्रमित र सङ्क्रमित नभएका व्यक्तिहरू नै एकै ठाउँको अवस्था छ। आइसोलेसन नरैनापुरमै छैन, बनाउन खोज्दाखेरि पनि त्यो तागत त्यहाँनिर पुगिरहेको अवस्था देखिन्न। अनि यसलाई तयारी भन्न मिल्छ भने अहिले तयारी के हो त? यो मैले 2-3वटा कुरालाई एकैचोटि जोडेँ नि, यो के हो यो बताउनुहोस् त। यसलाई यसो बुझौँ सर। पहिलो कुरा मैले सुरुमा भनेको थिएँ, त्यसलाई सरले अन्यथा नलिएर जाँदाखेरि नरैनापुरमा अस्वाभाविक ढङ्गले वात्तै मानिसहरू देशभित्र भित्रिसके हामीसँग प्रारम्भमा जतिसँग हामीसँग क्वारेन्टाइन थिए त्यहाँ 5 जति क्वारेन्टाइन बनाइएको थियो विद्यालय भवनहरूलाई। त्यहाँ थोरै सङ्ख्याका मान्छेहरू देशभित्रबाट गएका पनि र देश बाहिरबाट आएका पनलाई पनि तिनलाई सेटल गरिएको थियो। त्यहाँ जब वात्तै मानिस आए त्यति बेलासम्म फेरि सबैको के भइसकेको थियो भने अब क्वारेन्टाइन नराख्ने बेला हो भन्ने जस्तो मनस्थिति भइसकेको थियो फेरि। किनकि ती मान्छे पहिलो चरणमा आएका मान्छेहरू क्रमशः घर फर्किसकेका थिए, उनको टेस्ट गरी घर फर्किसके। अब पछिल्लो चरणमा मान्छेहरू यही लेभलमा यही स्तरबाट आउँछन् भन्ने अवस्था थिएन, आकलन थिएन भनौँ। अहिले आकलन थिएन। त्यहाँ पनि त्यहीँकै कुरा, त्यही नरैनापुरकै कुरा गर्ने, स्थानीय लिडरसिपको कुरा गर्ने भने अलिकति नयाँ पनि छ त्यहाँ। जस्तै अहिले जसले त्यहाँको गाउँपालिका सम्हालिरहेको छ, केही अनुभव, केही भित्रको स्थिति बुझ्नेको हिसाबले कतिपय सीमा समस्याहरू आफ्नो ठाउँमा हुने भयो। त्यसले त्यो लेभलको आकलन ठ्याक्कै गरेन। आकलन त गरेन, तर बाहिरबाट जनता आउने त प्रेसर भयो। जनता त बाहिर आइसक्यो, तिनलाई त त्यहाँ राख्नु भएन नि, भित्र ल्याइयो। भित्र ल्याइसके पछाडि जब पछिल्लो जस्तै 26 गतेतिर मान्छेहरू भित्रिएका थिए, तिनलाई 27 गते मान्छे भित्रिएका हुन्, कतिपय 30 गते भित्रिए र 2 गतेदेखि स्वाब टेस्ट गर्न थालियो। 2 गते स्वाब टेस्ट गर्ने बित्तिकै के भयो भने चाहिँ देखा परिहाल्यो। किनकि तिनीहरू इन्डियाको त्यो इपी सेन्टरबाट नै तिनीहरू आएका थिए, तिनीमा देखा परिहाल्यो। त्यसै त्यो देखा परेपछि झन् भद्रगोल देखा पर्यो। त्यसमा पनि अर्को समस्या त्यहाँको स्थानीय मनोविज्ञान कस्तो भयो त भन्नुहुन्छ भने मैले अगाडि त्यो गाउँपालिकालाई मूल धारमा बल्ल बल्ल ल्याइराखेको छ भनेर मैले भनेको छु नि हजुरलाई। त्यो भन्नुको मतलब के भन्नुहुन्छ भने त्यहाँ अहिले पनि राज्यप्रति विश्वास जस्तो भएन। एक खालको तपाईँले हेर्नुहुने जनताले सहयोग जस्तो गरिरहेको छैन, त्यहाँको समुदायले सहयोग गरेको छैन। एउटा पोजिटिभ केस देखियो भने हेल्थ विज्ञानले, स्वास्थ्य विज्ञानले पोजिटिभ केस देखाउँछ, जनताले होइन यो बेकार हो, यो म मेरो मान्छे मेरोलाई घर लिएर जान्छु भने घेरा हाल्न आउँछ, है क्वारेन्टाइनमा घेरा हाल्न आउँछ। स्थिति त्यस्तो भयो कि त्यो भनेको जनचेतनाको कुरा हो, अभावको कुरा भयो। त्यहाँ एक ढङ्गले हेऱ्यो भने सहयोग नगरेको जस्तो, जो कि तिनीप्रति
नराम्रो व्यवहार गर्नुपर्छ भएन, उनलाई सहयोग गर्ने, बिरामीहरूलाई सहयोग गर्ने खालको चेतना भएन त्यहाँ। बिरामीलाई सहयोग गर्नु भनेको स्वयं आफू पनि बच्ने हो, राज्य पनि बचाउने हो र बिरामी पनि बचाउने हो नि। त्यो खालको समेतको भावनाको अभाव त्यहाँ देखा पर्यो। त्यो समस्या हिजो अस्तिसम्म पनि यस्तो घुम्यो कि हामी एक खालको डरलाग्दो तरिकाले घुम्यौँ र त्यसपछि हामी अहिले भर्खर फेरि निष्कर्ष केमा पुग्यौँ भने अब त्यहाँका मानिसहरू आइसोलेसनमा बाहिर आउन नचाहेपछि बाहिर पनि उपयुक्त ठाउँहरू जस्तै कृषि विकास बैंकको तालिम केन्द्र जहाँ कि सबै खालको सुविधा छ, भित्र पानीको सुविधा छ, भित्र एट्याच रुमहरू भएको आवासीय भवनहरू छ, जस्तै कृषिको अनुसन्धान केन्द्र छ, त्यसलाई पनि हामीले आइसोलेसनको रूपमा डेभलप गरेका छौँ। अर्को अस्पताल पर्याप्त नभए पछाडि त्यो विकल्प रोज्यो। अस्पतालको कुरा होइन, अहिले राख्ने फेरि आइसोलेसनमै हो, अस्पतालमा लाने अहिले हामीले सोचेकै छैन। हुन त यहाँ क्वारेन्टाइनकै मापदण्ड कुरा गर्दा मैले पोजिटिभ कि वालाको केस कुरा गरेँ, जस्तै क्वारेन्टाइनको कुरा गर्दाखेरि क्वारेन्टाइनको कुरा आयो, क्वारेन्टाइनको आइसोलेसनहरू पनि त्यसको मापदण्डमा पनि प्रश्न त उठ्छ फेरि। या क्वारेन्टाइनकै मापदण्डमा प्रश्न उठेको छ, त्यही स्वास्थ्यकर्मी छैन। अब आइसोलेसनमा त अस्पतालकै बेडमा आइसोलेसन बनाउने होला, अनि त्यसपछि अप्ठ्यारो पर्यो भने नजिकैको दूरी भए ठाउँमा हतार हतार त्यसलाई भेन्टिलेटरतिर सार्ने त्यो किसिमको सुविधा सहितको होला नि त आइसोलेसनको मापदण्ड क्राइटेरियाको कुरा गर्दा। त्यहाँ पनि अभाव भए पछाडिको विकल्प न हो, त्यो पनि अभाव भएपछिको विकल्प। तर पनि फेरि हामीले अहिले हाम्रो स्टेज बिरामी कस्तो देखिएको छ भन्दाखेरि तपाईँले यो विशेषमा कोरोना विशेषमा सायद मलाई विज्ञ साथीहरूसँग छलफल पनि तपाईँको भइसकेको छ। हाम्रो नेपालको कन्डिसनमा केस कस्तो देखियो भने सिरियस नभएर मतलब त्यसको वास्तविक लक्षण देखा परिसकेको छैन। जो लक्षण हामीले पढेका छौँ, जो लक्षण हामीले त्यो छँदै छैन। जस्तै मलाई जति पनि सङ्क्रमितहरू देखे अहिले 114 जना एउटै गाउँपालिकामा सङ्क्रमित चाहिँ आजको समूह सायद अहिलेसम्म बढिसकेको पनि होला। ती सङ्क्रमितहरूमा कसैलाई पनि सिधै मर्नेको पनि लास्टमा के देखियो भन्नुहुन्छ भने उनी अघिल्लो दिनसम्म केही पनि थाहा थिएन, आकस्मिक रूपले झाडाबान्त भयो। सायद मलाई लाग्छ यदि त्यो झाडाबान्तको राम्रोसँग हामीले सुसार त्यहाँ गर्न सकेको भए क्वारेन्टाइनमा बसेका सहयोगीहरूले, स्वास्थ्यकर्मीको त अभाव भयो, त्यो क्वारेन्टाइनमा सँगै बसेका सहयोगीहरूले पनि उनलाई पानीको व्यवस्था प्रशस्त र जीवनजलको व्यवस्था, मेट्रोनजलको व्यवस्था गर्दै सायद नबन्नु सक्थे भन्ने पनि अनुभूत हुन्छ के। भनेपछि सङ्क्रमण खास वास्तविक सङ्क्रमण ननिक्लिएर नै उनीहरू गए। अहिलेसम्म लक्षण मात्रै देखा परेको छ, त्यसको प्रभाव देखिसकेको छ, प्रभाव बाहिर देखिया छैन। जस्तै तपाईँले 21 जना मानिसहरू अस्ति भर्खरै मात्रै खजुरामा रहेको सुशील कोइरालाका पर्खल क्यान्सर हस्पिटल, जो अहिले कोरोना अस्पतालको रूपमा हामी त्यसलाई विकास गरेको छ, आइसोलेसन अस्पतालको रूपमा छ, त्यहाँ एकजना पनि मान्छे वास्तविक त्यो कोरोनाको सङ्क्रमण त्यसको लक्षण थिएन, बाहिर जुन प्रभाव हो नि बाहिर देखिने देखाउने सङ्केत केही पनि थिएन। ती मान्छेहरू गए, बसे, लामो समय त्यहीँ बसे, त्यहीँ खाए, त्यहीँ उनीहरूको मतलब सबै प्रकारको उनीहरूको मानसिक छलफल पनि उनीहरूसँग भयो। लास्टमा सबै 21 जना सक्सेस भएर त्यहाँबाट फर्की सफल भएर। यो त खुसीको कुरा हो, यो खुसीको कुरा हो। जस्तो हो यो अवस्था यसले पनि हामीलाई के गरेको छ भने कन्फ्युजन यहाँ हो कि। त्यसो गर्दाखेरि हामीले पहिलो चरण भनेको बाहिरबाट बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने भयौँ, ठिक। दोस्रो चरण हामी के गर्ने, जब पोजिटिभ केस देखियो उनीहरूलाई आइसोलेसनमै राख्ने हो, तत्काल हामीले हस्पिटललाई होल्डिङ गर्नु हुँदैन। जस्तै हस्पिटलमा एउटा बिरामीलाई मात्रै, कोरोनाको एउटा बिरामी मात्रै लिएर त्यो हस्पिटलमा राख्नुभयो भने हस्पिटलको 500 र अन्य सबै सुविधाहरू हामीले बन्द गर्नुपर्छ, त्यो हस्पिटल सिल गर्नुपर्छ नि। जस्तै सरकारले भनेको छ कोरोनाको लागि तेस्रो स्टेजको औषधि गर्ने हस्पिटलको रूपमा पश्चिमको हकमा नेपालगञ्ज मेडिकल कलेज कोलपुर, जो कि त्यो दुईटा एउटै हो, कोलपुर मेडिकल कलेजलाई गर्ने भनेर भनिसक्यो। तेस्रो चरणका लागि तेस्रो स्टेज भनेको कुन तहको लागि? तेस्रो त्यो क्रिटिकल चरण हो, जसलाई कि दम श्वास प्रश्वासको समस्या भइसकेको छ, मतलब त्यो उसलाई कोरोना सँगसँगै अरू पनि सङ्क्रमण देखा परिसक्यो, उसको मुटुमा समस्या देखा पर्यो, मृगौलामा समस्या देखा पर्यो, या अरू शरीरको अरू अङ्ग प्रत्यङ्गमा पनि उसलाई समस्या परिसक्यो भनेपछि हामी त्यो हस्पिटलमा लिन्छौँ। तेस्रो चरणका लागि त्यहाँ पुर्याउने त्यसो भए त्योभन्दा पहिले तेस्रो चरण पुग्ने सम्भावना छ नेपालगञ्जमा?
अहिले कस्तो छ भने जब बिरामीहरूले आफूलाई लापरवाही गर्ने अवस्था देखा पर्यो नि, अहिले नेपालगञ्ज हामीले 24 जना देखा परे, अहिले 21 जना ठिक भएर आउनुभयो र त्यो 24 जना भन्दा बाहिर गएन किन हामीले त्यो एउटा त्यहाँको जनचेतनाको कारणले सट्टै त्यही हामीले कन्ट्रोल गर्न सक्यौँ नि। ओके, त्यही कन्ट्रोल नरैनापुरको अवस्था नरैनापुरमा के भयो भन्नुहुन्छ भने 1 जनाबाट सुरु भएको आज 114 जना पुगिसक्यो, 1 जनाको मृत्यु भइसक्यो। भनेपछि त्यो जनचेतनाले यो रोगलाई अन्त्य गर्ने भनेको फेरि डाक्टर हस्पिटलले मात्रै होइन, सामाजिक चेतनाले होइन। त्यो त मान्यो, तपाईँको सङ्केत यो हो कि त्यसो भए नरैनापुरको केस चाहिँ तेस्रो चरणसम्म पुग्न सक्छ? मलाई लाग्छ त्यो पुग्ने सम्भावना छ। त्यसो गर्दाखेरि मैले किन त्यहाँको लापरवाही हाम्रो त्यहाँ मृत्यु बढ्न सक्छ। जनताको चेतनाको स्तरले, सामाजिक मनोविज्ञानको स्तरले, हस्पिटलप्रति र राज्यप्रति उनीहरूको जुन बुझाइको मतलब अविश्वासको कारणले मतलब त्यो चरणमा पुग्न पनि सक्छ। त्यो चरणमा पुग्न सक्ने सम्भावना देखेको छ। मैले पटक मैले स्वास्थ्य मन्त्रीज्यूलाई, त्यसपछि यता हाम्रो कोरोनाको संयोजक माननीय उप प्रधानमन्त्री रक्षा मन्त्रीज्यूलाई मैले अनुभूत त्यो गराएको छु। त्यो सम्भावना छ है त्यहाँ। किनकि तपाईँले स्थिति के भयो भने क्वारेन्टाइनको लापरवाहीको कारणले त हो, क्वारेन्टाइनमा भएको मतलब अभाव समस्याको कारणले हो। तर त्यो क्वारेन्टाइनमा बसेको मान्छे दिउँसोभरि क्वारेन्टाइनमा बस्ने र त्यसले जनप्रतिनिधिलाई पनि, प्रहरी प्रशासनलाई पनि, राज्यलाई पनि झुक्याउने, तर रात परेपछि घर जाने गरेको समेतको स्थिति भयो के। बाहिरबाट आएका मान्छेहरू घर जाने समेतको स्थिति देखा पर्यो भनेपछि तिनले समाजमा पनि प्रभाव पारेको छ। एक ढङ्गले समाजमा पनि पुगेको अवस्था देखिन्छ। त्यसो गर्दाखेरि त्यसलाई कहाँनिर हामीले ब्रेक गरिदिने, त्यसलाई कहाँ बन्द गर्ने, सिल गर्ने भन्ने समेतको चुनौती त्यहाँ हुने अवस्था छ। त्यसो गर्दाखेरि तेस्रो स्टेजमा पुग्न सक्ने सम्भावना हुन्छ। र अझ फेरि अर्को कुरा कस्तो छ भन्नुहुन्छ भने हामी तराईको हकमा हेर्नुहुन्छ भने तराईमा अब प्राकृतिक भाइरस आउँछ क्या फेरि। त्यो भनेको अर्को डुबानहरूको आउँछ। जब बाढी बढ्ने पानीको मौसम मनसुन सुरु हुने बित्तिकै डुबानको प्रक्रिया सुरु हुन्छ। त्यसपछि अन्य डेङ्गु छ, अब झडा बान्ता छ। यो सबै किसिमले गर्दाखेरि त्यो कोरोना पनि त्यो सँगसँगै हुँदाखेरि त्यसले हामीलाई तेस्रो स्टेजमा पुर्याउन सक्छ है। दुई तीनवटा कुरा प्रति प्रश्नका रूपमा जन्मिए माननज्यू। जस्तो हजुर तपाईँ भन्नुहुन्छ तेस्रो चरणका लागि हामीले कोहलपुर मेडिकल कलेजलाई मौजदातको रूपमा राख्यौँ, जबकि मान्छेहरूलाई एकदम अप्ठ्यारो हुन्छ श्वास प्रश्वासको लागि आदि इत्यादि। हाम्रो उद्देश्य त त्यो अवस्थै नहोस् भन्ने गरीको हो नि, होइन? अहिले त्यो भनेपछि श्वास प्रश्वासमै समस्या हुने गरी अथवा मृत्युको नजिक पुग्न नदिनेकै लागि त्यहाँ पुग्नुभन्दा अगाडि छेक्ने तयारी हो नि त यो भनेको त। यसको अर्थ मौजदातका रूपमा मेडिकल कलेज राखिएको छ, त्यो डङडङती खाली छ। अहिले आइसोलेसन नै छैन। नरैनापुरमा त हविगत हो नि, नरैनापुरको हविगत हो, तर जिल्लामै हेर्दाखेरि अब जिल्लामा त हो। तपाईँ नरैनापुरको बिरामी सङ्क्रमित अर्को पालिकामा लान मानिएन। कोहलपुरमै त्यो कृषि तालिम केन्द्रमा लान मानिसहरू एम्बुलेन्स अगाडि आएर तेर्सियो, सडकमा बसी। सुरुमा समस्या देखा पर्यो, त्यो पर्छ पनि फेरि, किनकि सुरुमा देखा पर्छ नि सबै डराउँछन् के हो यो त भयानक आएपछि छोपेर खपलका खाइहाल्छ कि भन्ने पनि हुन्छ। अब अहिले 21 जना मानिसहरू सन्चो भएर गइसकेपछि ती पनि बाहिरका मान्छेहरू, अर्को खजुरा त अलगै गाउँपालिका हो नि, नेपालगञ्ज उपमहानगरपालिका मान्छेलाई खजुरा लिएर व्यवस्थापन गरेपछि, बाहिरका मान्छेहरू दाङ लिएर व्यवस्थापन गरेपछि अहिले सबैमा एउटा मानवीयताको स्थिति छ। कोहलपुरले पनि जस्तै अहिले त त्यही पारी नरैनापुरकै 41 जना बिरामी त कोहलपुरमा छन् नि। कोहलपुर पिपेरीमा जहाँ कि त्यो राम्रो सुविधा सम्पन्नै छ है, त्यो आइसोलेसन राम्रो छ, सबै भित्र पनि राम्रो वातावरण भएको हो, त्यो मतलब त्यहाँ राखिएको छ भने अर्को फेरि अरू बिरामीहरू जो फेरि थपहरूलाई लिएर हामीले कृषि अनुसन्धान केन्द्र जहाँ भव्यतम राम्रो व्यवस्था छ त्यहाँ पनि अब त्यहाँ खानपानमा जोड गर्ने र अरू कुरालाई केयर गर्ने हो भने त्यहाँबाट फेरि सन्चो भएर आउने नै वातावरणको ठाउँहरू त्यो हो। किनकि अहिले क्वारेन्टाइनको हविगत जो छ त्यो त्यस्तो हविगत त्यहाँ छैन, त्यहाँ आफैमा बस्ने नहुने। आजको दिनमा नरैनापुरमा सबैजना 113 जना आइसोलेसनमा छन् त? त्यसो भए आज बिहानसम्म गइसके सबै, किनकि हिजो साँझ अब बढ्ने सङ्क्रमितलाई कहाँ लाने?
आइसोलेसन अब बढ्ने रैनापुरका संक्रमितलाई गऱ्यौँ भने सबैको आशय, जस्तै त्यहाँको अघिल्लोचोटि पनि हामीले त्यहाँको जनताको मनोविज्ञानलाई मध्यनजर गरेर कतिपय कस्तो छ भन्नुहुन्छ भने मानिसका सांस्कृतिक अथवा संस्कारगत मान्यताहरू पनि हुन्छन्। त्यो भनेको मधेसी र मुस्लिमहरूको मेजोरिटी भएको गाउँपालिका हो। त्यहाँ झन्डै 98% मधेसी र मुस्लिमको मेजोरिटी छ। उनीहरूको आफ्नो सांस्कृतिक संस्कार सबै हिसाबले बाहिर जानुभन्दा यहीँ नजिकै बस्ने भन्ने उनले चाहेका थिए। तर त्यसको सन्दर्भमा त्यहाँका स्थानीय जनप्रतिनिधिले त्यसलाई के गरे भने अलि विरोध गरे। त्यही हामीले पहिले त्यही गरौँ व्यवस्थापन भनेको थियौँ। फेरि हजुर हामी किनकि त्यो त जेनेरेटर 200 किलोवाटको जेनेरेटर लियो भने तिनलाई व्यवस्थापन गर्न सकिहालिन्छ। टेबल फ्यान मिल्यो भने व्यवस्थापन गर्न सकिहालिन्छ। बेडहरू लिएर झुल राखेर व्यवस्थापन गर्न सकिन्छ त्यसलाई भन्नेमा हामी थियौँ। कोही उनीहरूले नमानेपछि अझ राम्रो ठाउँमा ल्याइयो। अब के हुन्छ? अब के गरिन्छ भने अबदेखि हामी एउटा निष्कर्षमा पुगेका छौँ कि अब सेनासहितको स्वास्थ्य कर्मीको हेल्थ डेस्क राखेर त्यहाँको परीक्षणलाई व्यापक गर्छौँ हामी। हजुर त्यो साँच्चै छन् उनको सम्पर्कमा आएका मानिसहरूलाई पनि व्यापक परीक्षण गर्छौँ। त्यसपछि त्यसबाट जति पोजिटिभ केस देखिन्छ तिनलाई त्यही व्यवस्थापन गर्छौँ। हामीले मोटामोटी 300 क्षमताको व्यवस्थापन गरौँ भन्नेमा छौँ। त्यो कहाँ हुन्छ? त्यसलाई जय किसान मावि त्यहाँको राम्रो विद्यालय, सबैभन्दा जमिन बढी भएको विद्यालय छ जहाँको ठुलो कम्पाउन्ड छ। त्यसलाई व्यवस्थित गर्न सक्यो भने आवश्यक पर्यो भने बाहिर टेन्टहरू पनि सानो राखेर, टेन्ट भन्नुको मतलब राम्रो खाले टेन्टहरू, सैनिक टेन्टहरू जस्तो राखेर, त्यसपछि त्यो स्कुलका कोठाहरू पनि चाहिँ हाई स्कुल जो त्यहाँको त्यो गाउँपालिकाको राम्रो विद्यालय मध्येको हो। त्यसपछि अरू विद्यालय पनि चाहिँ त्यसो हुन्छ। अर्को त्यहाँ 1500 को राम्रो हस्पिटल छ। त्यहाँ डाक्टर त गइसकेको छैन, स्वास्थ्य सामग्रीहरू पनि पुगेको छैन, तर निर्माणको हिसाबले 1500 को लक्ष्मणपुरमा हस्पिटल तयार भइसकेको छ। हजुर त्यसको केही समय अगाडि 1500 क्षमताको नै 1500 को मात्र 1500 को हो। तर त्यहाँ राम्रो छ, त्यहाँ व्यवस्थापन 15 बेडको हो। तर बेडको हिसाबले 15 बेड हो। तर त्यहाँ मान्छेहरूले व्यवस्थित गऱ्यौँ भने 50-60 जना मान्छे त्यसमै पनि म्यानेज गर्न सक्ने अवस्था छ। त्यो ढङ्गले हामी गर्छौँ। क्वारेन्टाइनमा राख्नेको हिसाबले के गर्दाखेरि मेरो आफ्नो स्थिति के बुझाएको छ भने अब मानिसको व्यवस्थापन होम क्वारेन्टाइनतिर जहाँ लिनुपर्छ अथवा समुदायको क्वारेन्टाइन। सर म तपाईँलाई भन्छु क्वारेन्टाइन राखेको मान्छे भागेर घर गइरहेछ, त्यो घरमा गएर छुट्टै बस्ला। घरमा भने समाजलाई जागरुक बन्नु पर्यो। जस्तै अहिले तपाईँले त्यही मेरो आफ्नो निर्वाचन क्षेत्रको म तपाईँलाई एउटा उदाहरण दिउँ। बाँकेकै कतिपय ठाउँमा स्थानीय युवाहरू मजासँग र स्थानीय समाजका मान्छेहरू ड्युटी गरेका छन्। अनुचित मान्छे आफ्नो टोलमा नआओस्, अनुचित ढङ्गले आफ्नो टोलको मान्छे लखर लखर बाहिर नजाओस् भनेर ड्युटी गरेका छन्। ड्युटी गरेका छन् मतलब आफ्नो ठाउँको मान्छे लखर लखर बाहिर नजाओस् र बाहिरको मान्छे पनि अनुचित तरिकाले नआओस् भनेर। अब त्यहीँ फेरि हेर्नुहुन्छ भने जो पोजिटिभ केस भएको छ त्यसलाई त म बाहिर जान दिन्न, यसलाई बाहिर जान लिनुहुन्न, अझसम्म केसम्म पनि अझ त्यहाँ फेरि स्थानीय पोलिटिक्सले पनि प्रभाव पारेको छ। जस्तै कस्तो देखियो भने चेतना कम भयो भने त्यो राजनीतिमा पोलिटिक्स गर्ने भन्ने हुन्छ नि, कोरोनामा पोलिटिक्स भइरहेछ क्या त्यहाँ। अनि कतिपय मान्छेले के गरिदिने भने ल यो गाउँपालिकाको अध्यक्षले त बाहिर लिन थाल्यो है, यसको मृगौला निकालेर राखिदिन्छ, मार्न लिन थाल्यो, यिनले मार्छ, त्यहाँ औषध दिँदैन, खान दिँदैन, मारिदिन्छ भन्छ। त्यो भयो त परिवारको मान्छे अरू चेतना छैन। राज्यले त्यो गर्छ, राज्य त्यस्तो गर्दैन नि, बचाउने भनेर नै उनलाई लिने हो। समाजका मान्छे पनि बचोन् र उनी पनि बचोन्। त्यो खालको मृगौले निकालेर यसको चाहिँ अब त्यस्तोसम्मको भयो भनेर अफवाहहरू त्यस्तोसम्मको फैलियो एकदम फैलियो सर। त्यो भएर पनि भागे, त्यो भएर पनि मान्छे भागे। खै ठिक छ, म तपाईँलाई एकैछिन रोक्छु मानवज्यू। मसँग यति बेला हाम्रा नुवाकोटका संवाददाता रामहरि नेउपाने प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नुवाकोटमा नेपालमा पहिलो पटक नुवाकोट जिल्लामा आज सङ्क्रमण देखिएको छ कोरोना भाइरसको, र सङ्क्रमित व्यक्तिलाई एम्बुलेन्सले लान नमानेपछि उनी आफै मोटरसाइकल चलाएर स्वास्थ्य कर्मीको सम्पर्कमा पुगेको जानकारी प्राप्त भएको छ र उनी यति बेला टेको अस्पतालमा पुगेको सम्मका सूचनाहरू आएका छन्। उनी कस्ता व्यक्ति थिए, कता आउजाउ गर्थे, अब नुवाकोटको सतर्कता कसरी अगाडि बढाइएको छ आदि इत्यादि विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। रामहरिजी
हजुर भूपालजी, बताउनुहोस् त, नुवाकोटमा पहिलोपटक सङ्क्रमण देखियो, ती व्यक्ति के काम गर्थे, कसो गर्थे, तिनलाई सङ्क्रमण देखिसके पछाडि एम्बुलेन्सले ल्याउन नमानेर उनी आफै मोटरसाइकल कुदाएरसम्म आएकोसम्म सूचना आयो, यो बारे अलिकति विस्तृत विवरण बताउनुहोस् त सर, र त्यस पछाडि म तपाईँलाई बिदा नै गर्छु। हजुर हुन्छ भूपालजी, जस्तै नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 3 चाउते भन्ने गाउँ साबिकको गाविस हो चाउते, त्यहाँका एकजना 39 वर्ष युवा हुनुहुन्छ। उहाँ समाजसेवी र राजनैतिक रूपले परिचित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ लामो समयदेखि राजनीतिमा क्रियाशील रहनु भएको र समाज परिवर्तनको लागि नेतृत्वमा रहेर काम गर्दै आउनु भएको व्यक्तित्वमा कोरोनाको जुन संक्रमण पुष्टि भएको छ, यो सँगै नुवाकोट जिल्लामा जो कोरोना रोग लगायतका अन्य परिवर्तनका अभियान चलाउँदै आएका अभियन्ताहरू पनि असुरक्षित रहेको पुष्टि भएको छ। विशेष गरी यो नुवाकोटको चाउते घटनालाई चाहिँ भने हामीले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनको प्रभावकारी र व्यवस्थापनमा भएको हेरचक्राइसँग पनि जोडेर नुवाकोटका सरकारवालाहरूले लिइरहेका छन्। 39 वर्षीय जो सङ्क्रमित हुनुहुन्थ्यो, उहाँ एउटा राजनीतिक रूपले प्रतिनिधित्व गर्नुहुन्थ्यो, एउटा पार्टीको नेतृत्वमा रहनु भएको थियो। उहाँले विभिन्न जिल्लाहरूको नेतृत्व चलाएर सङ्गठनलाई अगाडि बढाउँदै आउनु भएको व्यक्तित्व थियो। रामहरिजी, तपाईँले भन्नुभयो नि यहाँ फोहोरसँग यसलाई जोड्नुभयो, तपाईँले काठमाडौँको फोहोर विसर्जनसँग कसरी जोडिन्छ यो त्यसमा? भोपालजी, म त्यसतर्फ म केन्द्रित गराउन चाहन्छु। उहाँले जो बन्दाबन्दी भएपछि जिल्लाभन्दा बाहिर बसेर राजनीति गर्ने व्यक्ति बन्दाबन्दी लकडाउन भइसकेपछि उनी घर फर्किएका थिए र नुवाकोटमा जति बेला ककनीमा फोहोर विसर्जन व्यवस्थापन प्रभावकारी नहुँदाखेरि यसले कोरोनाको संक्रमण फैलाउँछ भन्ने जोखिन्थ्यो। यही क्रममा काठमाडौँ महानगरपालिकाको स्वास्थ्य क्षेत्रमा लगायतका काम गर्ने कर्मचारीहरूमा किट परीक्षण गर्दाखेरि केही व्यक्तिहरूको पोजिटिभ नतिजा आइसकेपछि ककनीमा त्रास फैलिएको थियो र ककनीका बासिन्दाहरूले काठमाडौँबाट ल्याउने फोहोरको व्यवस्थापन प्रभावकारी हुनुपर्छ र सीमित चालकहरूबाट मात्र फोहोर ल्याउनुपर्छ भनेर उनीहरूले माग उठाएका थिए। यद्यपि महानगरले त्यसतर्फ ध्यान दिएको थिएन र पछिल्लो समयमा उनीहरूले के माग गरेका थिए भने अहिले 250 को हाराहारीमा काठमाडौँबाट फोहोर ल्याउने गाडीहरू नुवाकोट आवत गर्छन्, तर उनीहरूले के माग गरेका थिए भने बढीमा 50वटा गाडी लिएर हो र उनीहरूको साप्ताहिक रूपमा परीक्षण गर र ती सीमित गाडीलाई मात्र ओहोरदोहोर गराऊ भनेर ककनीवासीले माग गरिरहेका थिए। ककनीका जनप्रतिनिधिले आवाज उठाएका थिए। यद्यपि महानगरले त्यो विषयलाई व्यवस्था गर्दै आइरहेको थियो र यही सन्दर्भमा ककनीले 5 गतेदेखि गाउँपालिकालाई सिल गरेको काठमाडौँको जोखिमलाई हेरेर र पछिल्लो समय काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धीको बैठकमा आज सङ्क्रमित भएका व्यक्तिले प्रतिनिधित्व गरेका थिए। उनी नुवाकोटबाट काठमाडौँ विद्यालय गएको बताएका छन् हामीसँग कुराकानी गर्ने क्रममा, र काठमाडौँ महानगरपालिकासँग भएको बैठकमा उनले प्रतिनिधित्व जनाएका थिए र त्यसमा उनले आफ्नो प्रस्तुति निरन्तर क्रियाशील बैठकमा सक्रिय रूपमा सहभागिता जनाएका थिए। उहाँले अहिले पनि के बताउनुहुन्छ भने म बन्दाबन्दी भएपछि बाहिरी व्यक्तिको सम्पर्कमा गएको छैन र फोहोर व्यवस्थापनको प्रभावकारिताको बारेमा माग उठाउँदै काठमाडौँ महानगरपालिकासँग बैठक बस्न गएका थिए। त्यो भन्न बाहेक मेरो काठमाडौँसँगको सम्पर्क पनि छैन भनेर भनिरहेका छन्। अब त्यसो भए रामहरिजी, अब के हुन्छ यो? त्यसो भए फोहोरको राजनीति अब सिस्टोल र काठमाडौँ बीच फेरि चर्किन्छ। उनमा सङ्क्रमण देखिए पछाडि अब फोहोर लानलाई अवरोध सुरु हुने सङ्केत देखियो। यसको अर्थ अब त्यहाँ पक्कै पनि अवरोध यसभन्दा अगाडि पनि गरिएको थियो। यही जेठको 5 गते अवरोध गरिएको थियो र 6 गते बेलुका भएको बैठकले 7 गतेबाट मात्र सुचारू भएको थियो। नुवाकोटको पालिका 5 गतेदेखि 12 गतेसम्म भोलिसम्मको लागि सिल गरिएको थियो। यही बिचमा फोहोर पनि रोक्ने निर्णय भएको थियो। यद्यपि महानगरपालिकाले फोहोरबाट प्रभावित भएका बासिन्दाहरूको किट र आवश्यक परेमा PCR परीक्षण गर्छु भनेर प्रतिबद्धता जनाएको थियो। यो बिचमा काठमाडौँ महानगरपालिकाबाट 400 जनाको लागि किट परीक्षण गरिएको थियो र 400 मा शङ्कास्पद नतिजा आएका 152 जनालाई PCR परीक्षण गरिएको थियो। 152 मध्येकै एकजना जो पोजिटिभ आज सङ्क्रमित रूपमा घोषित हुनुभएको छ र यसले गर्दाखेरि के देखिन्छ भने 400 जनाको स्याम्पलिङ गर्दाखेरि एकजनामा सङ्क्रमण देखिएको छ र फोहोरको गाडीको सही रूपमा आवजावत नहुँदा र फोहोर बोक्ने गाडीहरू 200वटा गाडीहरू आवजावत गर्छन्। तिनीहरूमा पटक्कै पछि चालक परिवर्तन हुने, उनीहरूको सुरक्षामा प्रभावकारिता नअप्नाइने र अहिलेको बेलामा सङ्क्रमणको लागि स्वास्थ्य सुरक्षा सम्बन्धीको कवचहरू हामीले सामान्य तवरले गर्दा स्वास्थ्यकर्मीहरूले सुरक्षाकर्मीहरूले फोहोर सङ्कलन गर्नेहरूले लगाउने आफ्नै पिपी हुन्छ। ती पिपीका साधनहरू प्रयोग नगरिदिँदाखेरि सङ्क्रमण फैलिएको ककनीवासीको आरोप रहेको छ। ओके रामहरिजी, एकदम छोटोमा अब बताइदिनुहोस् है, मसँग स्टुडियोमा अतिथि पनि हुनुभएकोले। अब उनलाई चाहिँ ल्याउन एम्बुलेन्सले नमाने पछाडि उनी आफै मोटरसाइकल चढे काठमाडौँसम्म आएको भन्ने पनि सुनियो। यसको यथार्थबारे चाहिँ के जानकारी छ? छोटोमा बताउनुहोस् त।
जो सङ्क्रमित व्यक्ति 39 वर्षका थिए उहाँलाई विभागबाट स्वास्थ्य सेवा विभागबाट 12:30 बजे फोन आएर तपाईँको नतिजा पोजिटिभ आएको छ भनिएको थियो र त्यसभन्दा पछाडि उहाँले ककनी गाउँपालिका जहाँका जनप्रतिनिधिलाई जानकारी गराए, जिल्ला स्थित प्रशासन कार्यालय लगायतले जानकारी गराए, तर उहाँले आफ्नो नतिजा भनेको 4:15 बजेसम्म पनि पाएका थिएनन्। यद्यपि मन्त्रालयले नियमित गर्ने पत्रकार सम्मेलन मार्फत मात्र नुवाकोटमा एकजना पोजिटिभ भेटिएको पुष्टि भइसकेपछि उनले पटक पटक विभाग र जिल्ला स्थित स्वास्थ्य कार्यालय, अस्पताल र प्रशासनसँग सम्बन्ध गरेर एम्बुलेन्स भयो भने म सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको सम्पर्कमा रहेर म काठमाडौँ जान्छु भनिरहँदाखेरि उहाँले एम्बुलेन्स पाउनु भएन। विभागले एम्बुलेन्स पठाउन नसक्ने जानकारी गराएपछि आफै मोटरसाइकल चलाएर काठमाडौँतर्फ गएका हुन्। हस्, जानकारीका लागि रामहरिजी तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा नुवाकोट संवाददाता रामहरि नेउपाने। नुवाकोटमा पहिलोपटक एकजना सङ्क्रमित देखिए पछाडि त्यहाँ सतर्कता अपनाइएको छ र यसले अब काठमाडौँ र नुवाकोटको सिसडोल अखरपौवा क्षेत्र, किनकि यो ककनीसँग जोडिएको छ प्रकरण, फेरि एकपटक फोहोरको राजनीतिको विषय चर्किने सम्भावना देखिएको छ। उनी फोहोर व्यवस्थापनको मिटिङको विषयमा छलफलमा बसिरहँदाखेरिबाट सङ्क्रमण भएको आशंका व्यक्त गरिएको अवस्था छ नुवाकोटमा। र हामीसँग यति बेला नेपालगञ्ज बाँकेको क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्ने हुने महेश्वर गहतराज अथक यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई हामी छोटकरीमा अब निरन्तरता दिनेछौँ। कुराकानी हाम्रो हुँदै थियो, हामी नुवाकोटतर्फ केन्द्रित हुनैपर्ने अवस्था पनि थियो। त्यहाँ पहिलोपटक सङ्क्रमण देखिएको थियो। फर्स्ट, सेकेन्ड, थर्ड 3 फेजको कुरा अघि हामी गर्दै थियौँ। त्यो क्रममा अहिलेको फेज भनेको नरेनापुरको फर्स्ट नै हो, जबकि क्वारेन्टाइनमा एकजना युवाको त मृत्यु नै भइसक्यो। हो, यसको बारेमा मैले अगाडि भने अहिले हामी फर्स्ट पेजमै छौँ। एक ढङ्गले हेर्दाखेरि हामी हल आइसोलेसनबाटै गर्नेबाट नै हामीले सोध्नुपर्छ। राज्यले आइसोलेसनबाट हल गर्ने ढङ्गले सोध्ने हो। आइसोलेसनमा दिइने सबै खालका सुविधाहरू र उनीहरूलाई गरिनुपर्ने हेरचाहलाई प्रभावकारी बनाएर अब नरेनापुरमा दुःखद भयो। त्यो उनीलाई उनको फेरि पिसिआर टेस्टको हिसाबले सबभन्दा छिटो भएको मान्नुपर्छ। धेरै पहिले आएकाहरूको पनि ढिला भएको थियो। उनी 30 गते आए, मैले अगाडि पनि यसलाई दोहोऱ्याउँ, 2 गते भइहाल्यो, 2 गतेभन्दा अगाडि। र त्यसको रिपोर्ट आउँदा फेरि समय लाग्ने भयो, समय लाग्यो नेपालबाट। तर रिपोर्ट उनको मरिसकेपछि आयो। यो स्थिति हेर्दाखेरि अब तर कुरा नमिलेको नि। तपाईँ भन्नुहुन्छ फर्स्ट फेज, मलाई त लाग्छ नि त्यहाँ थर्ड फेज नै पार भएको हो कि जस्तो, किनकि म त विज्ञ त होइन। किनकि त्यहाँ आइसोलेसनमै राख्नुपर्ने पनि ठाउँ अभाव छ। ती मानिसहरू अहिले एकदम सङ्क्रमितहरू एकदम क्रिटिकल भएर अप्ठ्यारो भएर भेन्टिलेटर नै चाहिने अवस्था त छैन। तथा क्वारेन्टाइनमै परेको व्यक्ति मृत्यु नै भइसक्यो र पनि तपाईँ फर्स्ट फेज भन्दै हुनुहुन्छ, जबकि थर्ड फेजका लागि भनेर मौजाद गरिएको ठाउँ डङडङ्ती खाली छ। हेर्नुहोस् है, आइसोलेसनको व्यवस्था नै छैन। क्वारेन्टाइनमै सङ्क्रमित र सङ्क्रमित नभएकाहरू बस्नुपर्ने अवस्था र त्यसैले सङ्क्रमण फैलिएको पुष्टि नै भइसक्यो। मानिसहरूले यतिसम्म अफवाह फैलाए कि अब सङ्क्रमित देखिएको मृगौला निकेर जनप्रतिनिधिले नै बेचेर खाइदिन्छ सम्मको अफवाह फैलाएपछि उनीहरू भाग्न बाध्य अवस्था छ। त्यो किसिमको चेतनाको कुरा तपाईँ आफै गर्दै हुनुहुन्छ। अर्कोतर्फ जबकि 500 बेड क्षमताको अस्पताल डङडङ्ती खाली छ, त्यहाँसम्म ती सङ्क्रमित पुर्याइएको भए आजको दिनमा यो भयावह त हुन्न थियो कि। भोलि थर्ड फेजकै अवस्था नआइकन सङ्क्रमण गयो भने त पाउनसम्मको पाउनु दुःख पाइसकेर जनताले त शास्ति खेपेको महसुस हुन्छ नि। यसका प्रति विचार पुर्याउनु पर्दैन माननज्यू? होइन सर, यसलाई कसरी हेर्नुपर्छ भने, किनकि मेरो तपाईँले भनेको फर्स्ट फेजमै विमति रहेको हो। जस्तै फर्स्ट हामी अहिले बाँकीमा फर्स्ट फेज भनेको हामीले क्वारेन्टाइनले भनेका छौँ, त्यसपछि सङ्क्रमणको पनि फर्स्ट फेज नै हो। हामी अहिले एकजनाको मृत्यु भयो, त्यसलाई कोरोनाका लक्षणहरू टोटल्ली देखिएर त्यसको लापरवाहीको कारणले मृत्यु भएको मान्नु हुँदैन। उनलाई कोरोनाको देखिनुपर्ने, जुन बाहिर देखिनुपर्ने सिम्टमहरू हुन्, परिणामहरू हुन्, जसलाई भनिएको छ, तपाईँ हामीलाई पढाएको छ WHO ले अथवा विश्वभरिका विज्ञहरूले पढाएका छन्, त्यो खालको सिम्टम उनमा देखिएन। तर उनलाई एम्बुलेन्स त्यहाँ नपुग्दै
मतलब एम्बुलेन्सको जुगाट भइ नसक्दै उनको मृत्यु भयो बिहानपाकातिर, बिहान 4 बजीतिर उनको मृत्यु भइसक्यो। त्यतातिर धेरै डिटेल नजाम, डिटेल नजाम। ओके, अब यसो गर्दाखेरि हामीले अहिले भन्ने त्यसलाई भन्ने मात्र मेरो विमति हो। त्यसलाई फर्स्ट फेज भनौँ, उनको लागि त लास्ट फेजै भइसक्यो, त्यो थर्ड फेजै भइसक्यो, ल यो टुङ्गियो। अब हामीले सोध्ने कुरा के हो भने सर, अबको केस हामीले तराईमा कोरोनाका केसहरू तेस्रो स्टेजमा पुग्छन् है, त्यो पक्का छ। त्यो अनुमान हामीले गर्नुपर्छ र त्यसको तयारी राज्यले गर्नुपर्छ। भनेपछि भेन्टिलेटर नै चाहिने भएपछि मात्रै कोरपुल अस्पतालमा लाने बिरामी अहिले त त्यसो नै गर्ने हो सर, किनकि अहिले हजुर हजुर त्यही खालको त्यही अवस्थाको बिरामीलाई कसैलाई तपाईँ सुशील कोइराला प्रखर अस्पतालमा राखेर सुविधा सम्पन्न आइसोलेसनमा राख्नुहुन्छ, कसैलाई लाइन्स डेन्टल भनेर राख्नु भएको छ, त्यो पनि सुविधा सम्पन्नै छ, हस्पिटल हो त्यो हो। अनि त्यही जनता, त्यही हैसियतको जनता, त्यसले पनि तपाईँलाई त्यति नै भोट दिएको छ, अर्थात् राज्यका लागि उसले निर्वाह गर्नुपर्ने कर्तव्य त्यति नै पुरा गरेको छ। अनि त्यसलाई चाहिँ होइन थर्ड फेजका लागि भनेर यो राज्यले नै विभेद गरे जस्तो भएन। यसलाई विभेदको अर्थमा लिनु हुँदैन। जस्तै के भने हामीले जनताको मनोविज्ञान पनि एउटा औषधि हो कि विभेद होइन, विभेद होइन, जनताको मनोविज्ञान पनि, बिरामीको मनोविज्ञान पनि आफैमा औषधि हो। अहिले तपाईँले हेर्नुहुन्छ भने नरायणापुरका जनताको मनोविज्ञान, नरायणापुरमा सङ्क्रमित भएका मानिसहरूको मनोविज्ञान के भयो भन्दाखेरि हामी यही औषधि, हाम्रो केयर यहीँ होस्, उनले औषधि भनेका छन्। किन यसको त औषधि नै छैन त अहिले त। अहिले सङ्क्रमण हुने बित्तिकै यसको औषध त यही खुवाइदिने औषधि भन्ने त छैन नि। अहिले हामी त्यहाँ गर्न सक्ने भन्नेमा सक्नुहुन्छ र त्यसो गर्ने नि, अब गर्नै पर्यो। किनकि त्यहाँको जनताको मनोविज्ञान सुशील कोइराला प्रखर क्यान्सर अस्पताल जुन कोभिड हस्पिटल भनिएको छ त्यसमा भइरहेको केयर या लाइन्समा भएको केयर या तपाईँ कोलपुर मेडिकल कलेजमा लाँदाखेरि हुनसक्ने जति केयर त्यो तपाईँ नाम मात्रैको क्वारेन्टाइनमा लाई जसरी अपग्रेड गरेर आइसोलेसन बनाउन खोजिएको छ त्यहाँ हुन सम्भव छ, यो पत्याउन सकिन्छ। यसलाई यसो बुझौँ सर, जस्तै यसको केयर भनेको दुईटा छ कि जस्तै हामीले उनीहरूलाई खानपानको राम्रो व्यवस्था गर्न सक्यौँ, उनीहरूको डे टु डेका क्रियाकलापको राम्रो चियोचर्चा गर्ने स्वास्थ्यकर्मी व्यवस्थित त्यहाँ गरेर राख्न सक्यौँ भने र त्यसपछि उनीहरूलाई समस्या पर्ने बित्तिकै, किनकि अहिले नरायणापुरको लास्ट ठाउँबाट जो इन्डिया र नेपालसँग जोडिएको पूर्वी भाग छ त्यहाँबाट नेपालगञ्ज पुग्ने भनेको सिर्फ 50 मिनट मात्रै हो। 50 मिनटमा हामी नेपालगञ्ज कोलपुर बिरामीलाई पुर्याउन सक्ने अवस्था छ नि। कालो पत्रै गरेको मतलब यो क्वारेन्टाइनमा मृत्यु भएका युवकको समयको विषय कुरा गरेर त 50 मिनट त ढिला हुन्छ। त्यो हो सर, त्यो मृत्यु भएको कुरा गर्दा ढिला हुन्छ, त्यो एउटा पक्ष हो। तर एम्बुलेन्स सहितको त्यही व्यवस्था गरिराख्दाखेरि र त्यहाँको जनता, मैले भनेको त्यही गर्नुपर्छ भन्ने छैन, हामी जबरजस्त त्यो गर्ने भन्ने हाम्रो सोच छैन। मेरो प्रश्न यति मात्रै हो, कसैलाई काखा कसैलाई पाखा किन विभेद हो कि भन्ने प्रश्न मात्रै होइन, विषय उठान गर्दै यो रोगले कसैलाई विभेदै गर्दैन र त्यसले विभेद गर्नु नै हुँदैन नि। त्यही सम्भव छ भने थर्ड फेजमा पुर्याउनु पर्ने रहेछ अस्पताल, किन फर्स्ट फेजमै लगियो त भन्ने प्रश्न हो मेरो। जस्तै अस्पतालमा हामीले थर्ड अस्पतालमा सम्भव बेड नभए पछाडि चाहिँ थर्ड फेजमा लाने भन्ने कुरा हो। क्यान्सर हस्पिटलमा पनि के होइन भन्नुहुन्छ भने सर, त्यो पनि क्यान्सरसँग सम्बन्धित औषधि त्यहाँ हुन्छ। अहिले त त्यसको पनि त्यो अहिले बन्द छ। त्यहाँ त्यो बन्द सँगसँगै त्यो फेरि अत्याधुनिक सम्पूर्ण भेन्टिलेसन भएको हस्पिटल यो होइन। अहिले हामीले यो हस्पिटल हो त्यो हामीले बुझिराखौँ। त्यसो गर्दाखेरि हामीले त्यसलाई प्रपरली कस्तो बनियो भने अहिले तत्काल काममा नआउने हस्पिटलबाट हेर्नु पर्यो। ठिक छ, ल त्यसोबाट यो खैर विभेद थिएन भन्ने नै तपाईँको थिएन, विभेद हुँदैन। किनकि विभेद बिरामीलाई अहिलेको तर्कले यो बताउँछ कि थर्ड फेजमा कोलपुर मेडिकल कलेजमा मात्रै बिरामी लाने भन्नुको अर्थ अहिले चाहिँ बिरामी सङ्क्रमित भएर त्रासले छटपटिएका मानिसहरू भोलि सङ्क्रमणले गाँजेर छटपटिने अवस्था आए पछाडि मात्रै लाने अवस्था चाहिँ जायज नहोला कि भन्ने मात्रै हो। यदि त्रासले छटपटिएको मान्छेलाई त्रासबाट नछटपटी भन्ने वातावरण बनाउनु पर्यो भन्ने मात्रै हो। एउटा कुरा एकदम अन्तिममा अब छोटकरीमा मान्नुहुन्छ, एकदम छोटोमा कृपया तपाईँले 30 सेकेन्डमै सक्दिनु होला। सेनै परिचालनको निर्णय भयो, निषेधाज्ञा जारी भएको छ, अब के हुन्छ त्यहाँ? अब त्यहाँ सेनासहित सेक्युरिटीको व्यवस्था हुन्छ
र स्वास्थ्य कर्मीको हेल्थ डेस्क राखिन्छ सेनासहितको। अब भाग्नेहरूलाई गोली हानिन्छ? होइन, गोली किन हान्ने, भाग्दैन। त्यसको मतलब के हो भने यसो गर्दाखेरि सेना परिचालनको अर्थ त डर हो नि त्यहाँ। अब होइन, डर हुँदैन। अहिले त्यसपछि हामी अहिले पछिल्लो अवस्था के गर्यौँ भने जनतामा जे जस्तो त्रास फैलिएको थियो नि त्यो त्रास त अब क्रमशः अन्त्य त भइराख्दैछ। तपाईँले पहिलो दिन जे त्रास थियो हामीले 5-7 घन्टा हामीले त्यहीँ बिरामीलाई एक ठाउँमै राख्नुपर्ने भयो, ल्याउनै धौधौ भयो। त्यो दुईवटा, एउटा त्यहाँका बाहिर लिनुहुन्न भने अर्काले लिने भने अब के हुन्छ सेना परिचालन भएपछि? अब सेना परिचालन भएको त्यहाँको जनताको औषधि उपचारको लागि उनीहरूको परीक्षणको लागि राम्रो खालको प्रबन्ध हुन्छ र आइसोलेसनमा जनताले बाहिर लिने भनेपछि बाहिर पनि हाम्रो आइसोलेसनको व्यवस्था बाँकैमा छ, किनकि हाम्रा सरकारी राम्रा आवासीय क्षेत्रहरू छँदैछन्, त्यहाँ हामी लिएर व्यवस्थापन गर्न तयार भइसक्यौँ र त्यहीँ बस्नु भने पनि त्यहाँको लागि त्यहाँको जुन वातावरणसँग जनता एडजस्ट हुँदैन कि भन्ने कुरा हुन्छ। जस्तै तपाईँ अहिले काठमाडौँमा बस्ने मान्छेलाई नेपाल लिएर आइसोलेसनमा राख्दा त्यो यातना हुनसक्छ, त्यहीँ बसेको मानिसलाई त्यो यातना हुँदैन। सेना परिचालनको अर्थ उनीहरूको उपचारका लागि खटिने हो, अरू निगरानीका लागि होइन? होइन, अरू त उनको उपचारको लागि खटिने हो। सेना परिचालन अरू कामका लागि खटिएको होइन? अरू कामको लागि त किन खटेको? सेना त अहिले कोरोनासँग भागेको प्रहरी नियन्त्रणमा लिन नसकेको भएर सेना पो उनीहरूलाई पक्रनु हो भनेर प्रश्न। अब पक्रिने त प्रहरीले नै पक्रिएपछि र पक्रिने अझ प्रहरीले पनि होइन, पक्रिने भनेको स्थानीय समुदायले हो, किनकि आफ्नो मान्छेलाई समुदायले राम्रोसँग औषधि गराउनको लागि समुदाय जवाबदेही हुनु पर्यो, जिम्मेदार हुनु पर्यो। माननीयज्यू समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँले यो मार्फत जो अहिलेको कोरोनाको एपिसेन्टरको रूपमा रहेको बाँकेका कुराहरू राख्न अवसर दिनुभयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएका माननीय महेश्वर गहत्रा, जो नरैनापुर अहिले कोरोना भाइरसको केन्द्र बनेको छ, त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभाका सदस्यसँग कुराकानी गऱ्यौँ। अर्को विषयवस्तु के साथ अरू कुनै अतिथिका साथ तपाईँ हाम्रो भेट हुनेछ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।